हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी एडिबेस्ट लर्निङ प्ल्याटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी ग्रेड टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई यो कम्पलसरी म्याथमेटिक्समा हामी स्ट्याटिस्टिक्सवाला पोर्सन पढिरहेको थियौँ र स्ट्याटिस्टिक्समा चाहिँ मैले तपाईँहरूलाई ग्रुपड त्यहीवाला हो मेन अफ ग्रुप डेटा भन्ने च्याप्टर पढाइरहेको थिएँ होला त्यो चाहिँ भाग पढाइरहेको थिएँ र त्यसमा चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ सर्ट से क्वेसन एन्सर सल्भ गरेको थियौँ भने आजको यो सिरिजमा चाहिँ हामी लङ क्वेसन एन्सर चाहिँ सल्भ गर्नेछौँ है त ल म कोइसनहरू मैले रेडी गरिसकेको छु तपाईँहरू क्वेसन कपी गर्नु होला अनि हामी सँगसँगै सल्भ गर्ने है त ल म क्वेसन कपी गरिदिइहाल्छु है कम्प्युट द मिन फ्रम मेन पत्ता लगाउनु पर्ने छ फ्रम द टेबल गिभन बिलो ल हामीलाई मेन पत्ता लगाउनु पर्ने छ है त्यस्तो गाह्रो हुँदैन यस्तो क्वेसनहरू हामीलाई यस लगभग सबै कुराहरू दिएको हुन्छ मिलाएर फर्मुला राख्न जानियो भने पनि सल्भ भइहाल्छ है स्टुडेन्ट्स अनि हामीलाई दिएको छ दसदेखि बिस बिसदेखि तिस तिसदेखि चालिस चालिसदेखि पचास र पचासदेखि साठी अनि दिएको छ साठीदेखि सत्तरी ल यो भयो हाम्रो डेटाहरू दिएको यिनीहरूको हामीलाई <coughs> फ्रिक्वेन्सी पनि दिइएको छ फ्रिक्वेन्सी पनि हेरौँ है यो भयो केटा टु फाइभ सेभेन सिक्स थ्री टू ल यो भयो हाम्रो के त फ्रिक्वेन्सी है अब मेन पत्ता लगाउनु पर्ने हो कस्तो खालको सिरिज दिएको छ हामीलाई हामीलाई दिएको छ है कन्टिन्युस सिरिज कन्टिन्युस डेटा दिएको छ बिचमा यस्तो ड्यास भइसक्यो कन्टिन्युस हुन्छ अब कन्टिन्युस निकाल्नको लागि हामीले नर्मल्ली मिनको लागि कुन फर्मुला युज गर्ने गर्छौँ त मिन हो नि त यो मिनको लागि त सजिलो छ सा। सबेसन एफएम बाई एन मात्र हो अब हामीले टेबल बनाउनु पऱ्यो टेबलमा के के चाहिने रहेछ त टेबलमा कम्प्युट गर्ने पर्ने गर्नुपर्ने कुराहरू चाहिँ हामीले फर्मुलाबाट हेर्न सकिन्छ है त सम्मेसन एफएम भनेपछि एउटा एफएमको लागि चाहियो अब एफएम भनेको के हो एफ टाइम्स एम फ्रिक्वेन्सी भनेपछि फ्रिक्वेन्सीको लागि पनि एउटा चाहियो अनि एम भनेको के हो मिड भ्याल्यु मिड भ्याल्युको लागि फेरि क्लास इन्टरभल चाहियो भनेपछि यो भयो हाम्रो क्लास इन्टरभलको लागि यो भयो हाम्रो मिड भ्याल्युको लागि यो भयो फ्रिक्वेन्सीको लागि अनि फ्रिक्वेन्सी टाइम्स मिड भ्याल्युको लागि भयो लास्टको ल अब हेर्नुहोस् त अब यहाँनिर माथि क्यालकुलेसन अफ मिन चाहिँ लेख्न सक्नुहुन्छ है मिन भनेर अनि यहाँ के के हुने भयो त यहाँनिर भयो क्लास भनेर लेखौँ यहाँनिर यो भयो मिड भ्याल्यु यो भयो फ्रिक्वेन्सी यो भयो एफएम ल अब भ्याल्युहरू राखौँ त दसदेखि बिस बिसदेखि तिस तिसदेखि चालिस चालिसदेखि पचास पचासदेखि साठी र साठीदेखि सत्तरी यो भयो हाम्रो चिजहरू अब एम भनेको छ मिड पोइन्ट भनेको के हुन्छ यो दुइटालाई जोड्ने डिभाइड बाई टू गर्ने ल कति आउँछ त दस प्लस बिस डिभाइड बाई टू भनेको रोक्नुहोस् है तिस पन्ध्र आयो अब यो दुइटालाई जोड्नुहोस् अनि डिभाइड बाई टू गर्नुहोस् बिस प्लस तिस पचास डिभाइड बाई टू कति आयो पच्चिस अब हेर्दा नि थाहा हुन्छ हुन था। त त्यही पनि फर्मुला चाहिँ त्यो चा हो है भन्न खोजेको हो ल यो भयो अब फ्रिक्वेन्सी त हामीलाई दिएको छ टु फाइभ सेभेन सिक्स थ्री टू भनेर दिएको छ अनि हामीलाई चाहियो अर्को एफएम एफएम भनेको एफ टाइम्स एमलाई हामीले एफएम भन्छौँ मल्टिप्लाई गर्ने हो क्या सबैलाई ल मल्टिप्लाई गरेर राखौँ त कति कति आयो एफएम भनेपछि पन्ध्र दुना तिस पच्चिस पन्चे एक सय पच्चिस पैँतिस साता पैँतिस भनेपछि पैँतिस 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 दुई सय चालिस र पाँच गर्दा दुई सय पैँतालिस अनि पैँतालिस छक्का पैँतालिस नब्बे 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 तिनवटा नब्बे दुई सय सत्तरी अनि पचपन्न तिहाँ एक सय पचास पन्ध्र एक सय पैँसठी अनि पैँसठी दुना एक सय तिस ल यो भयो हामीलाई चाहिएको के छ सबेसन एफएम भने पछाडि सबेसन एफएम भनेको यसको टोटल सममेसन एफएम भनेको चाहिँ यो जुन एफएममा निक्लियो नि भेल्युहरू यो भ्यालुहरू सबैको सम भनेको सबेसन एफएम हुन्छ भनेपछि कति आयो त सबेसन एफएममा यो तिस हो है तिस पाँच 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 पन्ध्र पन्ध्र एक माथि गयो तिन पाँच छ छ दस सत्र सत्र छ तिन नौ भने पछाडि त्यहाँ एक गयो यतापट्टि त पाँच आयो भनेपछि रह्यो नाइन हन्ड्रेड सिक्सटी फाइभ रहेछ है त यो भयो अनि हामीलाई अर्को एन पनि चाहिन्छ एन भनेको कति भयो दुई पाँच सात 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 चौध चौध छ पच्चिस आयो है ल एनको भ्यालु र समेसन एफएमको भ्यालु पत्ता लगाइसके पछाडि त मेन भनेको के हुन्छ त एक्स बार भनेको सममेसन एफएम बाई एन यो भनेको नौ सय पैँसठी बाई पच्चिस भनेको चाहिँ यो चाहिँ हान्नुपर्छ क्यालकुलेटरमा रोक्नुहोस् है थर्टी एट पोइन्ट सिक्स यो भयो हाम्रो भ्याल्यु है ल सजिलो कुरा थियो केही त्यस्तो प्रब्लम आएन ल यो भयो अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त नेक्स्ट क्वेसनमा के भनिरहेको छ नेक्स्ट क्वेसन पनि यस्तै खालको छ सजिलो खालको के क्यालकुलेट मिन फ्रम फलोइङ डेटा डेटा दिएको छ एफ्रेक्स भनेर जिरोदेखि दस दसदेखि बिस बिस तिस तिस चालिस र चालिस पचास है अनि भयो यो भयो यो भयो यो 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 है त ल अब फ्रिक्वेन्सीहरू दिएको लेख्छु मैले फाइभ सेभेन एट फोर सिक्स है अब हामीले के के गर्न सकिन्छ सा होला त यहाँनिर त्यही हो टेबल बनाउनै पऱ्यो टेबल बनाएर मिन निकाल्नको लागि फर्मुला लगाउनै पऱ्यो फर्मुला सबिसन एफएम बाई एन हो एफएमको लागि टेबल बनाउनु पऱ्यो एनको लागि टेबल बनाउनु पऱ्यो भनेपछि त्यही माथि कि जस्तै हो के के गर्नुपर्ने भयो एउटा क्लासको लागि एउटा फ्रिक्वेन्सीको लागि प्रायः त मिड भ्यालुको लागि चाहियो मिड भ्यालुको लागि अनि फ्रिक्वेन्सी

यो आयो ल भ्यालुहरू फिट गरौँ त अब जिरोदेखि दस बिसदेखि तिस चालिस पचास साठी मिर भ्याल्यु भनेको पाँच पन्ध्र पच्चिस पैँतिस पैँचालिस र पचपन्न अब फ्रिक्वेन्सी भनेको त दिएको छ माथि नै पाँच सात आठ चार छ त हो पाँच सात आठ चार र छ पचासदेखि साठी त रहन्छ त ल छ यो भयो है अब के गर्नु पऱ्यो एनको भेल्यु भनेको के हो फ्रिक्वेन्सीको टोटल भनेको नै एमको एनको भेल्यु हो फ्रिक्वेन्सीको टोटल कति आयो सात बाह्र बाह्र बिस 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 तिस आयो है त यो भयो अनि सम्मेसन एफएम एफएम भनेको के भयो एम टाइम्स एफ अथवा एफ, एफ टाइम्स एम भनौँ न पाँच पाँच सय पच्चिस पन्ध्र सता एक सय पाँच हो है एक सय पाँच अनि पच्चिस अठार दुई सय पैँतिस सौको एक सय चालिस होला र पैँतालिस हक्का दुई सय सत्तरी होला ल समेसन एफएम भनेको कति आउने भयो सबैलाई जोड्नुहोस् त कति आउँछ त्यहाँनिर एक सय पाँच एक सय तिस एक सय तिस दुई तिन सय तिस तिन सय तिसमा एक सय चार सय तिस चार सय सत्तरी चार सय सत्तरीमा सत्तरी भने पछाडि आयो चार सय सत्तरी यो भयो हाम्रो एन्सर है त ल सात सय चालिस भयो एन्सर सात सय चालिस एफएम निस्किसके पछाडि हामीले के गर्ने भयौँ त अब देन मिन भनेको भ्यालु राख्नुहोस् मिन भनेको फर्मुला राखेर रा भ्यालु राख्ने समेसन एफएम बाई एन यो भनेको कति आयो त समेसन एफएम आएको छ सात सय चालिस बाई तिस भनेको कति आयो यो चाहिँ क्यालकुलेटर हान्छ रोप्नु है यो भनेको आयो ट्वेन्टी फोर पोइन्ट सिक्स है त ल यो नै हाम्रो के थियो त एन्सर थियो यो भनेको एकदमै नर्मल क्वेसन हो है एकदमै सजिलो कुरा हो के के यो केही पनि छैन यसमा अलिकति एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने यो क्वेसन चाहिँ गाह्रो हुँदैन ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ यो चाहिँ अलिकति गाह्रो छ किनकि यसमा हामीले आफैले फ्रिक्वेन्सी टेबल बनाउनुपर्छ है construct a frequency table construct a frequency table भनेर भनेको छ अनि त्यस पछाडी हामीलाई भ्यालुहरु दिएको छ है त frequency table of class interval from इन्टरभल अफ भनेको रहेछ दस फ्रम द गिभन डेटा एन्ड फाइन्ड द मिन रे हामीलाई डेटाहरू आफैले दिएको छ अनि यही हेरेर हामीलाई के गर्नुपर्ने रे मिन निकाल्नु पर्ने रे कसरी आफैले क्लास क्रिएट गरेर क्लास पनि के भन्दैछ दसको इन्टरबलवाला अब हेरौँ कतिदेखि सुरु गर्दाखेरि ठिक हुन्छ है ल सुरुमा चाहिँ हामीले के गर्नु पऱ्यो त्यो डेटाहरू पनि म लेख्छु यहाँ के के दिएको छ भनेर अनि हामी त्यसैलाई मजाले मिलाएर सल्भ गरिन्छ ल हेर्नुहोस् है के के दिएको छ हामीलाई ट्वेन्टी नाइन ट्वेन्टी फाइभ फोर्टी वान थर्टी थ्री नाइन नाइन्टिन थर्टी फोर फिफ्टी नाइन सेभेन इलेभेन फिफ्टी वान थर्टी वान ट्वेन्टी टू फोर्टी वान थर्टी फिफ्टी फाइभ एटिन ल अब कस्तो कस्तो क्लास बनाउनु पर्ने होला त हेर्दै जाने चेक गर्दै जाने कतिदेखि कतिसम्म बनाउनु पर्ने छ भनेर यहाँनिर फाइभ आयो भने चाहिँ जिरोदेखि नै सुरु गर्नुपर्ने भयो एउटा बनाएँ मैले ल हेर्नुहोस् है अब क्लासको लागि पहिल्यै हामीलाई अब मिन निकाल्नको लागि के के चाहिन्छ भन्ने कुरा एड गरिहाल्नु पऱ्यो मिन निकाल्नको लागि के के चाहिन्छ त सब्मेसन एफएम बाई एन अब सबमिसन एफएम कहाँबाट आउँछ सबमेसन एफएम आउँछ एफएमबाट एफएम कहाँबाट आउँछ फ्रिक्वेन्सीबाट आउँछ एउटा एउटा मिड भ्याल्युबाट मिड भ्याल्यु कहाँबाट आउँछ क्लासबाट भने पछाडि एउटा चाहियो क्लासको लागि टेबलमा टेबलको कोलमहरूको कुरा गरेको के कोलमहरू कसरी बनाउने भन्ने यो भयो क्लासको लागि अर्को चाहिएको थियो मिड भ्याल्यु अनि अझै अर्को चाहिएको थियो फ्रिक्वेन्सी फ्रिक्वेन्सी पछि बल्ल एफएम आउँथ्यो है ल यो भयो हाम्रो टेबल अब टेबलमा के गर्नु पर्यो भन्दा तपाईँहरूले लेख्नुहोस् त पहिला क्लास मिड भ्याल्यु फ्रिक्वेन्सी अनि फ्रिक्वेन्सी पछि एफएम आउँथ्यो है अब आ, क्लास भनेर भनिसके पछाडि हाम्रो क्लासहरू के के हुन्छ त्यो चाहिँ हामीले आफैले डिटरमाइन गर्नु पर्यो आफैले डिटरमाइन गर्नको लागि माथिको त्यो दिएको डेटाहरू जुन छ त्यो डेटाहरूलाई तपाईँहरूले अलिकति राम्रोसँग हेर्नुपर्छ है ल म देखाउँछु कसरी गर्ने भनेर यहाँनिर फाइभ भनेको छ भने पछाडि एउटा चाहिँ कस्तो हुने भयो जिरोदेखि टेनवाला हुने भयो किनकि हामीलाई दसको इन्टरभलमा बनाउनु पर्ने छ है अब ल भेल्युहरू अब सेलेक्ट गर्दै जाउँ एउटा जिरोदेखि दससम्मको काउन्ट गरेको है एउटा अनि दुईवटा तिनवटा तिनवटा रहेछ है ल तिनवटा भयो मिड भ्यालु यसको कति हुन्छ पाँचदेखि दसको पाँच हुन्छ यो भयो अब अर्कोमा जाउँ अर्को भनेको के भयो सत्र आएको छ भनेपछि दसदेखि बिस पनि हुन्छ दसदेखि बिसको काउन्ट गराउँ त एउटा दुईवटा तिनवटा चारवटा चारवटा दसदेखि बिसको मिड भ्याल्यु पन्ध्र अब हेर्नुहोस् त यहाँ यहाँनिर प तेइस दिएको छ भने पछाडि बिसदेखि तिस पनि आउँछ तेइस दिएको छ बिसदेखि तिस पनि भनेको छ काउन्ट गरौँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा भनेपछि यहाँ के आउने भयो छवटा आउने भयो मिड भ्यालु हुन्छ पच्चिस अब अर्को भनेको तिसदेखि माथि केही छ थर्टी नाइन भनेपछि तिसदेखि चालिस पनि काउन्ट भयो तिसदेखि चालिस कतिवटा छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा मिड भ्याल्यु थर्टी फाइभ फोर्टी भने पछाडि अब फोर्टीभन्दा माथि कुनै छ त एकचोटि चेक गरौँ त फोर्टीभन्दा माथि कुनै छ है फोर्टी वान एउटा दुईवटा दुइटा है तिस चालिसदेखि पचासवाला कतिवटा रहेछन् दुईवटा मिड भ्याल्यु पैँचालिस अब हामीलाई अर्को के चाहिएको छ अझै पनि सबै कभर भएको छैन भने अझै पनि हाम्रो त्यहाँनिर चाहिने चिजहरू बाँकी नै छ है ल यो भयो अनि यो भयो ल अब यसमा के के गर्न सकिन्छ त चालिसदेखि पचास भनेपछि चालिसदेखि पचासको नि भयो अब पचासदेखि माथिको कुनै छ त हेरौँ त पचासदेखि माथिको पनि रहेछ है एउटा दुईवटा तिनवटा चारवटा भनेपछि पचासदेखि साठीको कतिवटा आयो चारवटा आयो है र यो भनेको पचपन्न हुन्छ एकचोटि त्यहाँ अठार बाँकी रहेको रहेछ अठार मैले काउन्ट गरेको हो कि होइन दसदेखि बिसवालामा हेर है एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा पाँचवटा हुनुपर्ने हो दसदेखि बिसमा अँ ल अब चाहिँ ठिक छ है ल यो भयो अब फ्रिक्वेन्सी एन भनेको के आउने भयो एन भनेको सबैको समेसन हो भने पछाडि तिन प्लस पाँच आठ आठ छ चौध चौध पाँच उन्नाइस उन्नाइस दुई एक्काइस पच्चिस पच्चिस भयो हाम्रो के त फ्रिक्वेन्सी अब एफएम निकाल्ने भनेको दुइटालाई मल्टिप्लाई गर्ने हो दुइटालाई मल्टिप्लाई गर्नुहोस् ल सबैलाई के के आउने भयो त पन्ध्रतिहाँ पाँचतिहाँ पन्ध्र पन्ध्र पन्च सय पचहत्तर अनि चौबिस पच्चिस छक्का तिन चार छ दुई भनेपछि एक सय पचास अनि पैँतिस पन्चे पैँतिस पन्चे भनेको सत्तरी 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 एक सय चालिस एक सय चालिस एक सय पचहत्तर एक सय पचहत्तर कि पच्चिस पचहत्तर ल पैँतालिस दुना नब्बे पचपन्न चौको दुई सय बिस समेसन एफएम निकालौँ त यो भनेको कति आयो नब्बे नब्बे र एक सय पचास दुई सय चालिस दुई सय चालिसमा नब्बे जोड्दाखेरि आयो तिन सय तिस तिन सय तिसमा दुई सय पचास पाँच सय पचास भनेपछि आयो यो सात सय पन्ध्र ल सात सय पन्ध्र भइसके पछाडि हामीले अब मिन पर्ने हो फर्मुला छ हामीलाई के छ फर्मुला एफएम भाइ एन यो भनेको कति आयो त सेभेन हन्ड्रेड फिफ्टिन ट्वेन्टी फाइभ भनेको अब यो चाहिँ क्यालकुलेटरमा हान्नुपर्छ रोक्नुहोस् है इजिकल्स टु ट्वेन्टी एट पोइन्ट सिक्स आउने रहेछ ल यो भयो हाम्रो के त एन्सर यति नै हो लाज 28.6 ट्वेन्टी एट पोइन्ट सिक्स चाहिँ आउँदैन होला ट्वेन्टी नाइन यो नै होइन ट्वेन्टी फाइभको आउँछ त यो त ल यो भयो है ल यति नै गर्छौँ आज हामीले योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी क्वेसनहरू सल्भ गराउँला त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला यदि प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू हामीलाई टिपाउन सक्नुहुन्छ र यदि अलि धेरै प्रब्लम छ भने चाहिँ हामीलाई तपाईँहरूले वाट्सएपमा कि भाइभरमा पनि त्यो प्रब्लमहरूको फोटो खिचेर आफ्नो नाम सहित पठाउनु होला अनि हामी त्यो क्वेसन सल्भ गरेर तपाईँहरूलाई दिनेछौँ है त र त्यही हो अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त यति भन्दै बिदा माग्छु धन्यवाद